साथीहरू स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा दिल्ली बाइबल टीमा। तपाईँहरू कतिजना धेरैजना जोडिनु भएको छ है। यो च्यानल धेरै पनि भएको छैन, मात्र 3 महिना अब कम्प्लिट भएर है, हाम्रो यो 21 डिसेम्बरमा 3 महिना कम्प्लिट भएर यता आइसकेको छ। र तपाईँ सबैलाई म मेरी क्रिसमस भन्न चाहन्छु, मेरी क्रिसमस, किनभने हाम्रो क्रिसमसको दिन हो आज। र मेरो प्रेरमा एकदमै खुसी छु किनभने हाम्रो च्यानल मात्र 3 महिना भएको छ र प्रभुले यति छिटो यहाँ ल्याइसक्नु भएको छ है। आज हामी लगभग 4000 हामी चाहिँ छौँ र प्रभुलाई धेरै धेरै धन्यवाद होस्। यो च्यानलमा चाहिँ हामी तपाईँहरूको लागि यसरी नै कन्टेन्टहरू ल्याइरहेका छौँ। र मेरो प्रियहरू, हाम्रो जस परमेश्वरले सेवकाईमा धेरै सहायता गर्नुभएको छ हामीलाई, र यति छिटो यो सेवकाईमा यति छिटो प्रभुले ग्रो गर्नुहुन्छ भने मैले सोचेको थिइनँ यो च्यानलमा है। र साँच्चै जब हामी प्रभुमा भक्तिसाथ अगाडि बढ्छौँ, प्रभुले काम गर्नुहुन्छ है। हामी प्रभुमा भक्तिसाथ अगाडि बढ्यौँ भने, विश्वास गऱ्यौँ भने परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ है। मैले सोचेको थिइनँ परमेश्वरले हामीलाई बढाउनुहुन्छ यति छिटो। बढाउनु त मलाई थाहा थियो 100% है, किनभने प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन। बाइबलले भन्छ कि पहिलो गरन्थी 15:58 है, तपाईँले यो याद राख्नुहोस् यो पद। तपाईँले चाहिँ प्रार्थना तर पदहरू घोषणा गर्दा यो पदहरू तपाईँले घोषणा गर्न सक्नुहुन्छ। परमेश्वरमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन, मसीमा गरेको, येशु ख्रिस्टमा गरेको है। र मेरो प्रियहरू, आज क्रिसमसको दिन तपाईँहरू सबैलाई मेरी क्रिसमस, र प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आज म तपाईँलाई चाहिँ केही कुराहरू क्रिसमसको बारेमा है, प्रभु किन आउनुभयो हल्का म तपाईँलाई यसो बताउनेछु। तपाईँहरूलाई म प्रार्थना पनि गर्नेछु, तपाईँले रिसिभ गर्न सक्नुहुन्छ यसलाई, र प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। मेन है हामी क्रिसमस हेरौँ न है। क्रिसमस मेरो प्रियहरू, हामीले वास्तवमा किन मनाउँछन् क्रिस्चियनहरूले है, क्रिसमस के हो, हामी हल्का बुझ्नेछौँ यो कुराहरू है। क्रिसमस वास्तवमा मेरो प्रियहरू, हामी क्रिस्चियनहरूले मनाउने चाहिँ किन भन्नुहुन्छ भने, क्रिसमस भनेको वास्तवमा प्रभु येशु ख्रीष्ट जन्मिएको दिन भनेर है। तर बाइबलमा काहीँ पनि लेखिएको छैन क्रिसमसको बारेमा, प्रभु येशु ख्रीष्टको जन्मको बारेमा लेखिएको छ, तर डिसेम्बर 25 भनेर चाहिँ काहीँ पनि छैन बाइबलमा। अनि केही बाइबलका विद्वानहरूले चाहिँ हामीले डिसेम्बर 25 क्रिसमस मनाउनुपर्छ, प्रभु येशु ख्रीष्टको जन्मदिन भनेर चाहिँ उनीहरू सल्लाह गरेर मनाएको, यो उनीहरूको अन्दाजमा गरेको कुरा हो यो। तर वास्तवमा बाइबलमा चाहिँ क्रिसमस भनेर चाहिँ लेखेको छैन है। र क्रिसमस हामीले मनाउन पर्छ कि नमनाए नि हुन्छ भनेर चाहिँ बुझौँ। क्रिसमस कस्तो भन्नुहुन्छ भने, वास्तवमा चाहिँ अब प्रभु येशु ख्रीष्टको जन्मदिन भनेर हामी मनाउने गर्छौँ। वर्षमा एकचोटि आउँछ यो है। अनि यहाँनिर के तपाईँले बुझ्नु सक्नुहुन्छ, जस्तै तपाईँको बर्थडे, हामी नर्मल मान्छे हो, हामी नर्मल मान्छेको बर्थडे त हामी मनाउँछौँ भने, अनि प्रभु येशु ख्रिस्टको बर्थडे भनेर हामीले मानिसके पछाडि किन नमनाउने है। प्रभु येशु ख्रिस्टको बर्थडे भनेर मानिसके पछाडि हामीले किन नमनाउने भनेर हामी चाहिँ मनाउँछौँ, रमाइलो गर्छौँ त्यो दिनमा है। त्यो दिनमा हामी चाहिँ प्रचार गर्छौँ, त्यो दिनमा हामी ठाउँ ठाउँमा चाहिँ कन्सर्ट पनि राख्छौँ, त्यो दिनमा हामी चाहिँ जे पनि। जब यो डिसेम्बर 21 सुरु हुन्छ नि, त्यहाँदेखि अनि क्रिसमसको महल, क्रिसमसको हप्ता सुरु हुन्छ। वाह, कति मजा लाग्छ है, सुन्दा पनि आनन्द लाग्दो। ओ हो, क्रिसमस बडो मजा लाग्दो छ। अनि यहाँ चाहिँ मेरो प्रियहरू, हामी हेऱ्यौँ भने यो क्रिसमस चाहिँ बाइबलमा नलेखिए तापनि, यो क्रिसमस मनाउने बेलामा कुनै पनि प्रभुको दासहरू जसले सेवा गर्छ, कसैले पनि क्रिसमस नमनाएको चाहिँ छैन है। सबैले क्रिसमस मनाउँछ किनभने यो भनेको प्रभुको महिमाको लागि हामीले गर्ने हो, संसारिक कुरामा घुलमिलिनको लागि होइन, तर प्रभुलाई महिमा होस्, प्रभुलाई प्रशंसा होस् भने त्यो दिन हामी प्रभुलाई नाचेर गाएर कसरी हामी सक्छौँ, हामीले चाहिँ सेवा गर्छौँ है। तपाईँहरू कति व्यक्तिहरू हुनुहुन्छ आफ्नो मण्डलीमा, तपाईँहरूले सेवा गर्दै हुनुहुन्छ है, अनि कतिजना अब जोडिनु भएको छ हामीसँग, जस हामी चाहिँ प्रभुको सेवा गर्छौँ। तपाईँले कसरी सक्नुहुन्छ क्रिसमसको दिनमा, अब तपाईँले दान दिएर सक्नुहुन्छ कि है, अथवा चाहिँ तपाईँले अब हुन्छ नि मान्छेको होइन, दान दिएर पनि सेवा गर्ने कसैको चाहिँ होइन, म चाहिँ मसँग दान दिन छैन, म चाहिँ प्रभुको मण्डलीमा केही सेवा गर्छु भनेर खानासाना बनाउनमा हेल्प गर्ने, केही न केही क्रिसमसमा हामी चाहिँ गर्नुपर्छ, किनभने यो क्रिसमस भनेको वाह, प्रभुको जन्मदिनमा हामीले केही पनि गरेन भने त अनि मजा लाग्दैन कि, वर्षमा एकचोटि हो है। अनि वास्तवमा तपाईँले हामीहरू बुझ्नुपर्ने के छ भन्दा, प्रभुको जन्मदिन, प्रभु किन आउनुभयो संसारमा, मानिसको पापलाई उठाइलानको लागि, मानिसलाई छुटकारा दिनको लागि। मानिसलाई त संसारमा धेरै पाप फैलियो कि है, अनि येशु ख्रीष्टको जन्म भयो एउटा कन्याको गर्भबाट, येशु ख्रीष्टको जन्म एउटा कन्याको गर्भबाट भयो, उहाँ जन्मिनु भयो मानिसको पापलाई मेटाउनलाई।
जसले विश्वास गर्छ उसको पापलाई धुनलाई चङ्गाई छुटकारा दिनलाई मेरो प्रियहरू प्रभु येशू ख्रीष्ट आउनुभयो तपाईँ र मेरो लागि तपाईँ र मेरो पापलाई निकाल्न पापबाट तपाईँ र मलाई पापबाट छुटकारा दिन तपाईँ गरेर मेरो दुर्बलतालाई रोगले बोकेर लानुभयो उहाँले उहाँको कोराको चोली हामी निको भएको सुन्नुहोस् है येशू ख्रीष्टले कोरा खानुभयो तपाईँ र म निको हुनको लागि येशू ख्रीष्टले दुःख कष्ट सहनुभयो तपाईँले र मैले सुख पाउनको लागि येशू ख्रीष्ट क्रुसमा गएर मर्नुभयो तपाईँले र मैले जीवन पाउनको लागि येशू ख्रीष्टको रगत बगाइयो तपाईँको र मेरो पाप धुनको लागि येशू ख्रीष्ट गरिब भएर आउनुभयो तपाईँ र म धनी हुनको लागि बुझ्दै हुनुहुन्छ अनि तपाईँको र मेरो जीवन कसरी डाउन हुनसक्छ तपाईँको र मेरो जीवन प्रभु येशू ख्रीष्टको शिर झुक्यो हाम्रो शिर ठाडो हुनको लागि अनि हामी कसरी लाजमा बढ्न सक्छौँ अब प्रभु येशू ख्रीष्ट लज्जित हुनुभयो उहाँलाई मान सम्मान दिएन उहाँलाई चाहिँ मान्छेले थुके कुटे पिटे तर हामीले मान सम्मान इज्जत पाउन सकौँ भनेर है कतिपटक हामी प्रभुमा आउँछौँ प्रभुमा आएर पनि हाम्रो जीवनमा चाहिँ यहाँ झन् दुःख कष्ट थपिन्छ तपाईँ चाहिँ असल काम गरेर तपाईँलाई दुःख कष्ट आएको त धेरै बेटर हो नि त तपाईँले पाप गरेर दुःख कष्ट आउनुमा र असल काम गरेर पनि दुःख कष्ट आउनुमा फरक पर्छ मेरो प्रियहरू त्यो दुःख कष्ट केही समयको लागि केही समयको लागि येशू ख्रीष्टले पनि आएको थियो त मरेर बौरी उठ्नु आज सारा संसारले येशू ख्रीष्टलाई प्रभु भनेर चिन्छन् मुक्तिदाता भनेर चिन्छ किन है त्यो कारणले समस्या आउँछ ढुक्क हुनुहोस् प्रभुले तपाईँलाई निकाल्नुहुन्छ कि तपाईँलाई निकाल्नको लागि नै प्रभु जन्मिनु भएको ढुक्क हुनुहोस् प्रभुको जीवन तपाईँको लागि दिनुभएको तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ चङ्गाई छुटकारा छैन अब हुन्छ अब यो क्रिसमसको दिनदेखि तपाईँको हरेक बन्धन तोडिन्छ यीशुको नाममा विश्वास गर्नुहोस् मेरो प्रियहरू म प्रार्थना गर्छु तपाईँको लागि रिसिभ गर्नुहोस् म छोटो प्रार्थना गर्छु आफ्नो आफ्नो शिरमा आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुहोस् म प्रार्थना गर्छु है तपाईँको जुन पनि बन्द काम छ आज खुल्छ यीशुको नाममा है विश्वास गर्नुहोस् परमेश्वर पिता म प्रार्थना गर्छु प्रभु तपाईँ महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर हुनुहुन्छ मेरो पिता म प्रार्थना गर्छु यस समय जतिले पनि आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ नासरत येशूको नाममा त बिमारी यिनीहरूलाई छोडेर जाओस् आज बिमारीहरू नासरत येशूको नाममा तलामा हुकुम गर्छु निस्की चल छोड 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 आरा बाबा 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 शाखा चल छोड बिमारी चल छोड छोड आरा रा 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 छोड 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 चल बिमारीहरू छोड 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 दुष्ट आत्माहरू छोड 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 चल चल निस्की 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 आरा रा चल चल येशूको नाममा निस्किन्छ बिमारीहरू आउट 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 येशूको नाममा छाउ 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 हर सुगर बिपी एड्स रोगहरू क्यान्सर रोगहरू निस्कि निस्कि अन्धोपन बहिरोपन गाँठ एलर्जी घाँटीको समस्या हो पत्थरीहरू निस्कि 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 एलर्जी निस्कि नसाको समस्या निस्कि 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 नसा सुकेको छ चल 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 भाग टाउको दुख्ने बिमार निस्कि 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 हो लाटोपन बहिरोपन निस्कि घाँटीको समस्या निस्कि छातीको समस्या हो क्यान्सर रोग किडनीको रोगहरू मिर्गौला फेल जम्मै निस्कि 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 चल दुष्ट आत्माहरू चल गुप्त रोगहरू निस्कि चल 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 पायल्स रोगहरू निस्कि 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 हर बिमारी निस्कि निस्कि एचआइभी एड्सहरू क्यान्सरहरू निस्कि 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 येशूको नाममा एलर्जी निस्कि रा बसिसाका हातखुट दुख्ने शरीर दुख्ने ढाड दुख्ने पेट दुख्ने निस्कि निस्कि गर्भ बन्द भएको निस्कि निस्कि दुष्टात्मा छोड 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 चल फक येशूको नाममा छुटकारा भएको म घोषणा गर्छु येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरूलाई म ठाड्दछु येशूको नाममा चल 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 बिमारी चल येशूको कुराको चोटि निको भइसक्यो यिनीहरू चल छोड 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 तेरो अधिकार छैन चल फक येशूको नाममा छुटकारा भएको घोषणा गर्छु प्रभु तपाईँको हातमा राख्दछु प्रभु जुन पनि बिमारी भएको स्थानमा हात राखेका छन् त्यो बिमारी भएको स्थान येशूको नाम अब क्रिसमस आजको दिनदेखि फ्री इन द नेम अफ जीसस छुटकारा भएको घोषणा गर्छु बन्द कामहरू खोलियोस् रोजगार नहुनेलाई रोजगारले ब्लेस गर्नुहोस् बिजनेस नहुनेलाई बिजनेसले ब्लेस गर्नुहोस् प्रभु देश विदेश जाने बाटो खोल्नुहोस् रोजगार बिजनेस छ प्रमोसन होस् उन्नति होस् प्लस येशूको नाममा विदेश जाने बाटोले खोल्दछु खोल्दछु देश विदेश गरेर फसिने व्यक्ति फ्री इन द नेम अफ जीसस छुटकारा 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 भएको म घोषणा गर्छु प्रभु हर बन्धनलाई म तोड्दछु येशू मसीहको नाममा रा बाशाखा रा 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 छुटकारा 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 येशूको नाममा छुटकारा हर बन्धनलाई तोड्छु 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 हो नसलु पदार्थलाई छोडुन आधा जति पनि नसा सेवन गर्छन् फ्री येशूको नाममा झुटो केसबाट फ्री येशूको नाममा रा बा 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 हर पापबाट निस्कियो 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 छुटकारा भएको म घोषणा गर्छु हराएको डकुमेन्ट्स भेटियोस् डकुमेन्ट्सको कामहरू बनोस् पिआरहरू टिआरहरू बनोस् आज येशूको नाममा रा हर भिजालाई म खोल्दछु हर बन्द बाटोलाई खोल्दछु खोल जुन पनि बाटो छ खोलियोस् आज येशूको नाममा असफलता सफलतामा परिवर्तन होस् अशान्ति शान्तिमा परिवर्तन होस् बुढाबुढीमा झगडा छ खत्तम होस् आज परिवारमा भएको झगडा खत्तम होस् मेलमिलाप काट्नुहोस् परिवारमा शान्ति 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 बोल्छु येशू मसीहको सामर्थ्यमा प्रभु तपाईँको छुटकारा छुटकारा रा हेर्ने प्रत्येकजना सुन्ने प्रत्येकजना यस समय शिरमा हात राख्नुहोस् प्रार्थना गर्छु म येशूको नाममा सब प्रकारको समस्याहरू फ्याक बिमारी फ्याक येशूको नाममा ऋणको आत्माहरू छोड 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 चल
फट यीशुको नाममा फाइनेन्सिङ प्रब्लमहरू चल छोड छोड फट यीशुको नाममा, यीशुको गरिबीले यिनीहरू धनी भएका छन्, यीशुको कोराको चोटले यिनीहरू निको भएका छन्। घोषणा गर्छु यीशुको कोराको चोटले निको भइसकेका छन्, यीशुले दुःख कष्ट सहनु यिनीहरूले सुख पाउनलाई सुखित भएको म घोषणा गर्छु। यीशु मसीहको सामर्थ्यमा मरेन वा प्रभु यीशु ख्रीष्ट यिनीहरूले जीवन पाउनको लागि नयाँ जीवन पाएको म घोषणा गर्छु। आजदेखि जीवन बदलिएको छ। कामले ढल्ने रोग चल फट, पागलपन्थीको आत्मा चल फट यीशुको नाममा, दिमागी हालत खराब बनाउने चल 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 निस्की निस्की फट, बेडमा छन् यस समय उठो यीशुको नाममा, राबा स्याखा र लारा रा लङ्गडाहरू हिँड्न थालो यीशुको नाममा, आज हरेक बिमारीहरू आउट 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 यीशुको नाममा छुटकारा भएको म घोषणा गर्दछु। धन्यवाद धन्यवाद, फुल हिलिङ दिने परमेश्वर, काम गर्ने परमेश्वर धन्यवाद, यो अब राफा निको बनाउने प्रभु धन्यवाद धन्यवाद धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँलाई दिन्छु प्रभु, उच्चालिने धन्यवाद धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छु प्रभु धन्यवाद धन्यवाद, यीशु प्रभुको नाममा आमेन आमेन आमेन। हालेलुया, मेरी क्रिसमस वन्स अगेन। प्रभुले तपाईँलाई छुटकारा दिइसक्नु भएको छ, विश्वास गर्नुहोस्। आजको दिनदेखि तपाईँको बाटो खुलिएको छ, म विश्वास गर्छु। जति पनि हामीसँग जोडिनु भएको छ 2023 तपाईँको लागि नयाँ हुन्छ, विश्वास गर्नुहोस् है, विश्वास गर्नेको जीवनमा काम भएको छ। 2023 तपाईँको लागि नयाँ साल हो, तपाईँको साल हो यो, र यो सालमा तपाईँको उन्नति 100% हर बाटो प्रब्लम खोलेर 100% तपाईँले आशीर्वाद गरिसक्नु भएको छ। आमेन हालेलुया।